सन् 2017 मे महिनामा नेपाल र चाइनाले BRI अर्थात् बेल्ट एन्ड रोड इनिसिएटिभमा साइन गरे। बेल्ट एन्ड रोड इनिसिएटिभ भनेको चाहिँ सन् 2013 देखि चाइनाले स्टार्ट गरेको एउटा ठुलो प्रोजेक्ट हो, जस अनुसार चाइनाले विश्वका 150 भन्दा धेरै देशहरूमा इन्भेस्ट गरेर ती देशको विकास गर्ने भनिएको छ। BRI प्रोजेक्टलाई चाइनाले सिल्क रोड प्रोजेक्ट पनि भनेको छ। करिब 2000 वर्ष पहिले सिल्क रोड प्रोजेक्टले चाइनालाई युरोप र अन्य कन्ट्रीसँग जोड्थ्यो र चाइनालाई एक्सेसिभ प्रॉफिट हुन्थ्यो। अहिले BRI प्रोजेक्ट मार्फत चाइना त्यही प्रॉफिट र त्यही कन्ट्रोल बनाउन चाहन्छ। चाइना एक्ज्याक्टली के प्लान गर्दैछ र यसले आफ्नो व्यापार विस्तार गरेर विश्वभर कसरी कन्ट्रोल गर्न खोज्दैछ भन्ने प्रश्नको उत्तर आजको भिडियोमा हामी छलफल गर्दैछौँ। नेपाललाई एउटा माध्यम बनाएर चाइनाले इन्डियालाई इन्फ्लुएन्स गर्न चाहन्छ र चाइनाको एउटा हतियारको रूपमा नेपाल उभिएको छ। US प्रेसिडेन्ट जोन अडाम्सका अनुसार कुनै पनि देशलाई गुलाम बनाउनको लागि दुईटा तरिका छन्, एउटा हतियारको थ्रु र अर्को डेब्ट अर्थात् ऋणको थ्रु। नेपालका थुप्रै राष्ट्रिय गौरवको आयोजना विदेशी लोन लिएर सञ्चालन भइरहेका छन्। यी सबै आयोजना महत्त्वपूर्ण त छन्, तर एक्सेसिभ कस्ट, लो रेट अफ रिटर्न, हाई इन्ट्रेस्ट रेटका कारण नेपाललाई ठुलो असर पर्ने देखिन्छ। मेलम्ची खानेपानी आयोजना, पोखरा रिजनल इन्टरनेसनल एयरपोर्ट, सिक्त र बबई इरिगेसन प्रोजेक्ट यसका केही उदाहरणहरू हुन्। चाइनाले केही वर्षदेखि प्लान गर्दै आएको सो कल्ड डेब्ट ट्र्याप डिप्लोमेसीको शिकार अब नेपाल बन्न सक्नेछ। डेब्ट ट्र्याप भनेको चाहिँ जब कुनै कन्ट्रीले आफूले कमाउन सक्ने भन्दा धेरै खर्च गर्छ र आफ्नो क्यापासिटी भन्दा धेरै लोन मागेर अनप्रोडक्टिभ सेक्टरमा इन्भेस्ट गर्छ। चाइनाले नेपाललाई थुप्रै लोन दिएको छ। सन् 2016 मा चाइनाको एक्सपोर्ट इम्पोर्ट ब्याङ्कबाट पोखरा रिजनल इन्टरनेसनल एयरपोर्ट बनाउन 215 मिलियन अमेरिकी डलर एज अ सफ्ट लोन नेपाललाई दिइयो र एयरपोर्ट कम्प्लिट भइसक्दासम्म एयरपोर्टको टोटल लोन नेपाली रुपिस 22 बिलियन पुगेको छ। यो लोन तिर्नको लागि एयरपोर्टबाट उठेको पैसाले सकिँदैन भन्ने सबैलाई थाहा छ। लोन तिर्न नसकेपछि सी जिनपिङको मास्टर प्लानमा नेपाल फस्ने देखिन्छ। श्रीलङ्काको हम्बनटोटा पोर्टमा पनि यस्तै भयो। हम्बनटोटा प्रोजेक्ट बनाउन चाइनाले श्रीलङ्कालाई लोन दियो। त्यो प्रोजेक्ट सन् 2008 मा स्टार्ट भयो। फर्स्ट फेज अफ कन्स्ट्रक्सनमा 361 मिलियन अमेरिकी डलर खर्च लाग्ने देखियो, जसमा 85% लोन एक्जिम ब्याङ्क अफ चाइनाले 6.3 इन्ट्रेस्ट रेटमा दिएको थियो। सन् 2010 पछि राजनीतिक अस्थिरताका कारण श्रीलङ्काले लोन तिर्न सकेन र हम्बनटोटा पोर्ट 99 इयर्सको लागि चाइना मर्चेन्ट पोर्ट होल्डिङ्स लिमिटेडसँग लिजमा एग्रिमेन्ट गर्यो। अहिले श्रीलङ्का चरम आर्थिक अवस्थाबाट गुज्रिँदैछ। यसको कारण अभियसली चाइना देखिन्छ। त्यसैगरी पाकिस्तानमा निम्तिएको आर्थिक सङ्कटको लागि चाइनालाई दोष लगाइएको छ। श्रीलङ्का, पाकिस्तान, केन्या, कोङ्गो लगायत अन्य थुप्रै कन्ट्रिजहरू चाइना ट्र्याप पोलिसीमा फसिसकेका छन् र नेपाल पनि त्यही प्याटर्नमा चलिरहेकाले एउटा डर भने पक्कै उब्जिएको छ। जुन देशलाई चाइनाले लोन दिन्छ त्यसको प्रोजेक्ट सञ्चालन गर्ने चाइनिज कम्पनी नै हुन्छन्। रिक्वायर्ड मेटेरियल्सदेखि लिएर डिजाइन, लेबरमा पनि चाइना धेरैजसो आफ्नै कन्ट्रीबाट सप्लाई गर्ने गर्छ। यसको मतलब चाइना आफैले लोन दिएको पैसा एज अ रेभिन्यू आफै कमाउँदैछ। नेपालले औपचारिक रूपमा बेल्ट एन्ड रोड इनिसिएटिभ प्रोजेक्टमा सन् 2017 मेमा हस्ताक्षर गर्यो। BRI कन्ट्र्याक्टमा नेपाल र चाइनाले 9 वटा प्रोजेक्टलाई कन्सिडर गरे, जसमा रसुवागढी काठमाडौँ रोड, टोखा विदुर रोड, 762 मेगावाट तमोर हाइड्रो इलेक्ट्रिसिटी प्रोजेक्ट, मदन भण्डारी टेक्निकल इन्स्टिच्युट आदि छन्। तर यसमा पोखरा रिजनल इन्टरनेसनल एयरपोर्ट पर्दैन। चाइनाको यो प्लानलाई शङ्का त्यति बेला गरियो जब पोखरा इन्टरनेसनल एयरपोर्टको ओपनिङको भोलिपल्ट चाइनिज एम्बेसीले उक्त एयरपोर्ट BRI मा पर्छ भनेर ट्विट गरिदियो। भित्रभित्र के प्लान भइरहेको छ हामी नेपालीलाई केही थाहा छैन। त्यति ठुलो लोनमा बनेको पोखरा इन्टरनेसनल एयरपोर्टको स्रोत अहिलेसम्म खुलेको छैन। BRI मा नपर्ने भनिएको प्रोजेक्टलाई किन BRI को अन्डरमा छ भनेर भनियो। कन्सर्न अथोरिटीले यसको उत्तर दिनु जरुरी छ। हामी यो कुरामा चाहिँ स्योर हुन सक्छौँ कि पोखरा रिजनल इन्टरनेसनल एयरपोर्टबाट उठेको रेभिन्यूले त्यत्रो ठुलो लोन तिर्न सकिँदैन। अझ गण्डकी प्रदेशका चिफ मिनिस्टर कृष्णचन्द्र पोखरेलले त उक्त लोनलाई ग्रान्टमा कन्भर्ट गर्न रिक्वेस्ट गर्ने भनेका थिए। उहाँलाई थाहा नहोला कि चाइनाले आफूले दिएको त्यति ठुलो लोनलाई कहिले पनि ग्रान्टमा कन्भर्ट गर्दैन। चाइनाले दिने लोनमा हाई इन्ट्रेस्ट रेट चार्ज गर्ने गर्छ। BRI प्रोजेक्ट अन्तर्गत लोन लिँदा 4.2% को इन्ट्रेस्ट रेट तिर्नुपर्छ भने त्यही लोन यदि ओल्ड ब्याङ्क र एसियन डेभलपमेन्ट ब्याङ्कबाट लिने हो भने 1.3% इन्ट्रेस्ट रेटमा पाइन्छ। चाइनाले सपोज 10 वर्षको म्याच्युरिटी पिरियड राखेर लोन दिन्छ भने ओल्ड ब्याङ्कको म्याच्युरिटी पिरियड त्योभन्दा धेरै हुन्छ।
नेपालको BRI प्रोजेक्ट अन्तर्गत लोन रिपे गर्ने क्यापासिटी छैन। यदि लोन मोडलमा परिवर्तन ल्याउने हो भने पनि प्रोजेक्ट कम्प्लिट गरेर त्यसबाट आएको आम्दानीले लोन रिपे गर्न पुग्दैन अनि चाइनाले हस्तक्षेप गर्न सुरु गर्छ। पाकिस्तान अहिले आर्थिक सङ्कटबाट गुज्रिरहेको छ। अवस्था यस्तो आइसक्यो कि 1 केजी चियाको 1700 र पिठोको 1250 रुपियाँ पर केजी पुगेको छ। मान्छेलाई दैनिकी गुजारा गर्न मुस्किल परिरहेको छ। पाकिस्तान यो अवस्थामा आउनुको मुख्य कारण कन्ट्रीले चाहिएको भन्दा धेरै डिफेन्स सेक्टरमा इन्भेस्ट गर्नु र केही रिसर्च नगरी धमाधम BRI प्रोजेक्ट अन्तर्गत इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि चाइनासँग लोन लिनु हो। पाकिस्तान मात्र नभएर चाइनाले BRI प्रोजेक्ट अन्तर्गत थुप्रै एसियन र अफ्रिकन मुलुकमा विस्तार गरेर त्यो देशको आर्थिक तथा राजनीतिक एक्टिभिटिजलाई कन्ट्रोल गरिरहेको छ। त्यसैगरी नेपाल र चाइना जोड्नको लागि चाइनाले ट्रान्स हिमालयन रेलवे प्रोजेक्टको लागि नेपाललाई प्रपोज गरेको थियो। केपी शर्मा ओली चाइना भिजिटको लागि जाँदा उनले यो प्रोजेक्टलाई औपचारिक रूपमा अगाडि बढाउन सहमति गरेर आए। यो प्रोजेक्टको लागि करिब 50 वर्ष पहिले चाइनिज लिडर माओ जेडुङले किङ वीरेन्द्रलाई सजेस्ट गरेका रहेछन्। तर त्यति बेला यो आर्थिक र टेक्निकल हिसाबले ठिक नभएको उनले बताएका थिए। यो प्रोजेक्ट पनि चाइनाको डेप ट्र्याप डिप्लोमेसीमा पर्ने धेरैले शङ्का गर्न थालेका छन्। यो प्रोजेक्ट तिब्बतको लासाबाट काठमाडौँसम्म पुग्नेछ, जसको लेन्थ 170 किलोमिटर्स लङ हुनेछ। यो प्रोजेक्ट किन नेपालको लागि घातक छ भने यसको टोटल कस्टको 4.8 बिलियन नेपालले तिर्नुपर्छ, जुन नेपालको GDPको 10% हुनुपर्छ र यसरी चाइनाको डेप ट्र्यापमा नेपाल फस्न सक्छ। एक्सटर्नल लोनमा धेरै डिपेन्डेन्ट भएका कारण अफ्रिकन र थुप्रै साउथ एसियन कन्ट्री डेप ट्र्यापमा फसिसकेका छन्। श्रीलङ्काले लोन तिर्न सकेको छैन र भुटान पनि अहिले प्रेसरमा छ। इन्डियाबाट हाइड्रो पावर बनाउन लिएको लोन भुटानले पेमेन्ट गर्न नसकेकाले अहिले भुटान समस्यामा देखिन्छ। नेपाल पनि एकदमै केयरफुल हुनुपर्ने देखिन्छ। डेप ट्र्यापको फन्दाबाट बच्नको लागि मुख्यतः हामीलाई चाहिने भनेको प्लानिङ अनुसार प्रोजेक्ट साइन गर्नु हो। त्यसैगरी असामान्य रूपमा चलिरहेको ट्याक्स इभेसन, जसलाई कर छली भनिन्छ, र ट्याक्स कलेक्सनमा पनि सुधार ल्याउनु पर्ने देखिन्छ। नेपालको डेप्ट म्यानेजमेन्ट क्षमता अलिक कमजोर छ। यहाँ स्रोत साधनहरू प्रशस्तै भएकाले राज्यका हरेक तहमा भ्रष्टाचार हटाउने हो भने ऋण लिनुपर्ने आवश्यकता देखिँदैन। नेपालमा बन्दै आएका आयोजना र लोनको शर्तहरूको उचित मूल्याङ्कन गरेर जथाभावी ऋण लिने काम बन्द गर्दै लोन डोनर्सहरूको दबावलाई जवाफ दिन नेपाल सक्षम हुनुपर्छ। लाओस, मालदिभ, श्रीलङ्का, बङ्गलादेश र पाकिस्तान जस्ता धेरै देशहरू चीनसँग ठुलो ऋणको जालमा फसेका छन् र औद्योगिक पूर्वाधारको विकास गर्ने सोचसहित ऋणमा डुबेका देशहरूको अनुभवबाट नेपाल सरकारले केही पाठ सिक्नु जरुरी छ। साथीहरू, तपाईलाई भिडियो कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। इफ यु आर न्यू टु माई च्यानललाई सब्सक्राइब गरेर मलाई हेल्प गरिदिनुहोस् ल। थ्याङ्क यू।